त्यही संकटमा गएको छैन त्यो संविधानले नै दिएको व्यवस्था हो त्यो व्यवस्थालाई हामीले सहज रूपमा उपयोग गर्न सक्छौ र हामी के कुरा बिर्सिनु हुन्न भने जुन हाम्रो फागुन 7 गतेको कार्यतालिका थियो त्यो सम्पन्न गर्नको लागि जुन एक वर्ष नै कोभिडमय देश भयो र त्यसमा करिब 5 महिना त पूरै लकडाउन र निषेधाज्ञाको अवस्थाबाट देश गुज्र्यो त्यो कारणले त्यो लकडाउनको पिरियडमा त सम्पूर्ण जनता नै घरमा बन्दी भएको अवस्थामा नेपाली काङ्ग्रेसको विभिन्न निकायहरू त्यसमा सक्रिय हुने अवस्था थिए त्यो समय हामीले गुमायौँ त्यो समय गुमाएको हुनाले यो फागुन 7 गते महाधिवेशन सम्पन्न गर्नको लागि कठिनाई उत्पन्न भयो र त्यसो हुनाले हामीले यो थप 6 महिना अधिवेशन सम्पन्नको गर्नको लागि उपयोग गर्नुपर्ने आवश्यकता पर्यो त्यसमाथि फेरि यो संसद विघटनपछि जुन हाम्रो विरोधको चाहिँ निरन्तर श्रृङ्खला पार्टीले सञ्चालन गर्यो त्यो कारणले हामीले यो माघभित्र सक्रिय सदस्यता पार्टीलाई बुझाउने समयावधि जुन चाहिँ जिल्लाहरूलाई दिएका थियौँ यो चाहिँ आन्दोलनको कारणले पनि सबै जिल्लाबाट चाहिँ सक्रिय सदस्यता आइसकेन त्यस कारण पनि हामीले सक्रिय सदस्यता बुझ्ने पनि केही समय चाहिँ थप गर्नुपर्ने आवश्यकता पर्यो त्यसपछि छानबिनको प्रक्रिया आउँछ छानबिनको प्रक्रिया सम्पन्न भएर पार्टी सभापतिले सही गरेर चाहिँ क्रियाशील सदस्यता चाहिँ सार्वजनिक गरेपछि अनि अधिवेशन चाहिँ अगाडि बढ्ने अवस्था भएको हुनाले हामीले यो भदौ 7 गते चाहिँ महाधिवेशन फाइनल जुन हाम्रो अधिवेशनको वार्डदेखिको श्रृङ्खला सुरु हुन्छ महाधिवेशनको समय 7 गतेलाई हामीले प्रपोज गरेका छौँ यद्यपि त्यो 19 यो हाम्रो समय सकिनेभन्दा अलि अगाडि नै हामीले प्रस्तावित गरेका छौँ नेपाली काङ्ग्रेस जनतामा विश्वास गर्ने पार्टी हो जनताबाट अनुमोदित नभइकन हामी सत्तामा जाने कुरालाई कहिले पनि नेपाली काङ्ग्रेसले स्वीकारेका छैन हाम्रो त्यो विश्वास र हाम्रो चाहिँ त्यो सिद्धान्त हो विचार हो अरू पार्टीहरूको लागि अब जबरजस्ती सत्तामा जाने कुरा पनि उहाँहरूको लागि स्वाभाविक हुनसक्छ नेपाली काङ्ग्रेसको लागि स्वाभाविक हुँदैन त्यसो हुनाले जनतामा जाने अहिले देशको चाहिँ वस्तुस्थितिको बारेमा जनतालाई सुसूचित गर्ने ती कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हुन् नेपाली काङ्ग्रेसको आन्दोलन त्यस अर्थमा विकेन्द्रीकृत आन्दोलन हामीले गऱ्यौँ वार्ड तहसम्म पुग्यौँ हामीले चाहिँ वार्डबाट जनतालाई चाहिँ यहाँ चाहिँ खर्च गरेर चाहिँ काठमाडौँमा आऊ भन्नुको सट्टा हामीले चाहिँ जिल्ला जिल्लामै वार्ड वार्डमै यो आन्दोलन गर्दा यो विषयलाई हामीले अहिलेको समसामयिक राष्ट्रिय विषय संसद विघटनको विषय 3 वर्षको कुशासनको विषयलाई हामीले चाहिँ आम जनतामा पुर्याउन सफल भयो र त्यो आवश्यक पनि थियो त्यस अर्थमा हामीले सञ्चालन गरेको विरोधको कार्यक्रम चाहिँ यो जनमुखी जनताको सहभागितालाई प्राथमिकता दिने खाले र यो चाहिँ के छन् खर्च वर्च गरिकन ओहोर दोहोर गर्ने जुन प्रवृत्ति अरू दलका घटकले गरेको चाहिँ खास गरेर चाहिँ कम्युनिस्ट पार्टीको एउटा दुईटै घटकले समर्थन र विरोधमा गरेको चाहिँ विरोध कार्यक्रमको जुन विकृत स्वरूप देखियो त्यस अर्थमा चाहिँ हामी चाहिँ स्वस्फूर्त रूपमा हामीले चाहिँ विरोधका कार्यक्रमहरू चाहिँ गऱ्यौँ यद्यपि यसमै हामी रोकिन्छौँ भन्ने होइन ठुला कार्यक्रमहरू पनि हामी चाहिँ राष्ट्रिय विरोधका कार्यक्रमहरू भोलिका दिनमा हामी गर्न सक्छौँ र त्यो गर्दाखेरि पनि स्वस्फूर्त रूपमा जनताको सहभागितालाई हामी प्राथमिकतामा राख्छौँ होइन भोलि अब अदालतले यो सदर गरेर विघटनलाई सदर गरेर निर्वाचनमा जाऊ 6 महिनाभित्र त निर्वाचन गर्नुपर्ने नै व्यवस्था छ संसद विघटन र चाहिँ स्थापनाको उत 6 महिनाभन्दा खाली राख्नु हुँदैन भनेपछि चुनावमा जाऊ पनि उभयो भने अनि त्यसपछि हामी त्यसमा अनप्रिपेयर्ड रहने कुरा चाहिँ हामी जुनसुकै स्थितिमा बाटो यो अदालतले चाहिँ निर्देश गर्छ त्यसको लागि हामी तयार हुनुपर्छ भन्ने पनि हामीलाई लागेको छ त्यस अर्थमा पनि सभापतिजीले चाहिँ पुनर्स्थापना होस् त्यसलाई पनि सहज रूपमा हामी स्वीकार गर्छौँ निर्वाचनमा जाने स्थिति आयो भने सरकार अदालतले त्यो किसिमको बाटो तय गर्यो भने त्यसलाई अदालतको निर्णयलाई त हामी अवज्ञा गर्न सक्दैनौँ
र जनतामा गएर फेरि नयाँ जनआदेश लिएर संसद स्थापना गर्ने कुरो लाई हामीले चाहिँ त्यसलाई चाहिँ अब अवमूल्यन गर्न सक्दैनौँ भन्ने चाहिँ सभापतिको भनाइ उपयुक्त नै व्यक्तिगत रूपमा वरिष्ठ नेता या कुनै नेताले के भन्नुभयो त्यो महत्त्वपूर्ण कुरो होइन. महत्त्वपूर्ण कुरो के हो भने नेपाली काङ्ग्रेस केन्द्रीय समितिले सर्वसम्मतिले के पारित गरेको छ त्यो महत्त्वपूर्ण कुरो हो. र केन्द्रीय समितिले के पारित गरेको छ भने यो चाहिँ सरकारको निर्णय असंवैधानिक हो र यो असंवैधानिक निर्णयको विरुद्धमा हामी चाहिँ यो विरोधका कार्यक्रम श्रृङ्खलाबद्ध चाहिँ विरोधका कार्यक्रमहरू गर्छौँ जनताको तहसम्म वार्ड तहसम्म पुग्छौँ भनेर भनेको कुरा चाहिँ त्यो महत्त्वपूर्ण हो. त्यसैमा हामी पार्टी स्थिर गरेका छ र सभापतिले चाहिँ दुईटै परिस्थिति जे चाहिँ अदालतको निर्णय आउँछ दुईटै परिस्थितिको लागि हामी तयार हुनुपर्छ. ढिलो चाँडो अन्तत्व गत जनतामा जानुपर्छ. पुनर्स्थापना नै भए पनि दुई डेढ वर्ष करिबको समय हो हामी निर्वाचन जानु छ भनेपछि त जनताको नयाँ जनादेश त त्यो महत्त्वपूर्ण कुरो हो. किनभने यो तीन वर्षको सरकार त असफल भइसक्यो फेल भइसक्यो. जनतालाई हिजो गरेको वाचाबन्धन कम्युनिस्ट पार्टीले गरेको वाचाबन्धन चाहिँ उहाँले पुरा गर्न सक्नु भएन. उल्टो दिशामा हिँड्नु भयो भन्ने कुरा जनताले महसुस गरिराखे. जनता चाहिँ नयाँ जनादेश दिनुको लागि चाहिँ आतुर छ. त्यो अवस्थामा हामीले त्यो परिस्थिति आयो भने अहिले त हामी निर्वाचनमा जान्नु भन्ने कुरा कुनै पनि जनतामा विश्वास गर्ने लोकतन्त्रमा विश्वास गर्ने पार्टीले बगाउन सक्दैन. तर कदम कदाचित सत्तामा बस्नेहरूले त्यो त्यसलाई चाहिँ नकार्ने आलटाल गर्ने काम गर्न खोज्यो भने त्यसकै विरुद्ध फेरि नेपाली काङ्ग्रेस खनिन्छ कुनै पनि हालतमा छोड्दैन भनेर त हाम्रो पार्टी सभापतिले त्यही भनाइ चाहिँ पटक पटक चाहिँ आमसभामा र पार्टी बैठकमा अभिव्यक्त भएकी छ. हामीले त्यसै भनेर त हामी आफ्ना चाहिँ दृष्टिकोण चाहिँ सार्वजनिक गर्न पाउने हाम्रो अधिकार छ. हामीलाई यस्तो लाग्छ हाम्रो बुझाइमा संविधानको चाहिँ सबै स्टेप पुरा नगरिकन चाहिँ विघटन भयो. ती जुन चाहिँ स्टेप्स पुरा गर्नु पर्थ्यो नगरिकन भयो भन्ने हामीलाई लागेको छ भन्ने कुरो चाहिँ त्यो कसैले पनि रोक्न सक्दैन. हामी भन्छौँ भनिराखेका पनि छौँ. तर त्यसको चाहिँ अन्तिम निर्गोल गर्ने फेरि चाहिँ अधिकार संविधानले नै सर्वोच्च अदालतले दिएको छ. यदि हामी चाहिँ यो कुरामा संविधानको कुरा गर्छौँ भने फेरि अर्को पाटो संविधानले नै दिएको सर्वोच्चलाई दिएको अधिकारको पाटोलाई त फेरि हामी नकार्न सक्दैन. त्यसो हुनाले चाहिँ हामीले चाहिँ सर्वोच्चको फैसलालाई पनि हामी त्यसलाई चाहिँ अस्वीकार गर्न सक्दैनौँ. हाम्रो मत भिन्नता हुनसक्छ. सर्वोच्चको निर्णयमा कसैको चाहिँ यो चाहिँ यसो नगर्नुपर्ने भन्ने लाग्न सक्छ. तर त्यो निर्णयलाई हामी मान्दै मान्दैनौँ भन्न हामी सोच्न सक्दैनौँ. त्यसो हुनाले हाम्रो चाहिँ दृष्टिकोण चाहिँ कन्सिस्टेन्ट छ र त्यो दृष्टिकोण भनेको केन्द्रीय समितिले पारित गरेको सर्वसम्मत पारित गरेको दृष्टिकोण हो. त्यसमा हामी स्टिक हुन्छौँ. त्यसमा कुनै नेताको वरिष्ठ नेता या कुनै नेताको यसो भए हुन्थ्यो भन्ने चाहिँ आफ्नो झुकाव होला. तर हामी यो पार्टीको मूल निर्णयलाई चाहिँ हामीले चाहिँ आधिकारिक दृष्टिकोण मान्नुपर्छ. यो वास्तवमा कसले त्यो शब्द प्रयोग गरे मलाई थाहा छैन. यो लड्डु यो दुईटै हातमा लड्डु एउटै हातमा लड्डु भन्ने कुरालाई म पुरै खारेज गर्छु. मूल कुरो जनताको हातमा लड्डु हुनुपर्छ भने मतलब जनता लाभान्वित हुनुपर्छ. जनता प्रति कमिटेड हाम्रो चाहिँ यो संवैधानिक व्यवस्था हो लोकतान्त्रिक व्यवस्था हो. जनताको आवश्यकता पिर वर्गका जनताको भावनालाई हामीले चाहिँ व्यवस्था गर्नु मिल्दैन. त्यस कारण चाहिँ पार्टीको हातमा लड्डु हुन्छ कि हुँदैन, कुन पार्टीको हातमा लड्डु हुन्छ, कसको हातमा लड्डु हुन्छ त्यो महत्त्वपूर्ण कुरो हुँदैन. मूल कुरो जनता मजबुत हुन्छ कि हुँदैन, जनता अधिकार सम्पन्न हुन्छ कि हुँदैन, जनताको आवश्यकता र पिर वर्गका प्रति सत्ता संवेदन छ कि छैन त्यो महत्त्वपूर्ण कुरो हो. त्यस कारण अहिले हाम्रो निष्कर्ष के हो भने तीन वर्षको चाहिँ शासनकाल कम्युनिस्ट शासनकाल यो गफमय भयो, कुरामय भयो, काममा पटक्कै उहाँले चाहिँ ध्यान दिनुभयो भएन. राज्यको साधन स्रोत संयन्त्रलाई को व्यापक चरम दुरुपयोग र सत्ता
लाई मात्रै केन्द्रमा राख्ने काम उहाँहरूले गर्नुभयो त्यस अर्थमा यसको चाहिँ हामीले चाहिँ विरोध गरिरहेको छ त्यस कारण तपाईँले हेर्नु हो भने हाम्रो विरोधको प्रकृति र जस्तो चाहिँ कम्युनिस्ट पार्टीको प्रचण्ड माधवजी घटकको चाहिँ विरोधको प्रकृतिमा के फरक छ भने हामीले यो संसदको विघटनसहित तीन वर्षको कुशासनको विरोध त्यहाँ हाम्रो निर्णयमै छ यो भ्रष्टाचार कोभिडको कुव्यवस्था लगायतका चरम दुरुपयोगका कुराहरू पनि हाम्रो चाहिँ विरोधको यो विरोध कार्यक्रमको अङ्ग हो संसद विघटन मात्रै उहाँहरूको एक बुँदे मात्रै सङ्गठन यो संसद विघटनको विषय मात्रै छ भने हाम्रो चाहिँ समग्रमा त्यो विषयसहित त्यो त्यसलाई त उहाँले जुन तपाईँ लड्नु कुरा गर्नुभयो त्यो कुनै पनि त्यो पार्टीगत या व्यक्तिगत लाभका अफरलाई त उहाँले सिधै अस्वीकार गरिसक्नु भने त्यो चाहिँ मेरो सरकारको विषय होइन हामीले जे भनिरहेछौँ हामीले भनिराखेका छौँ र नेपाली काङ्ग्रेस मूलभूत रूपमा अब ढिलो या चाँडो नयाँ जनादेशबाट मात्रै सत्तामा चाहिँ जाने कुरामा विश्वास गर्छ जनताबाटै अब अनुमोदित भएर कुनै अब यो चाहिँ क्षणिक रूपमा कोहीसँग जोडिएर तात्कालिक केही चाहिँ पार्टीगत लाभ दिउँ या व्यक्तिगत लाभ दिउँ अथवा चाहिँ पलासिन हो भन्ने मानसिकतामा नेपाली काङ्ग्रेसको नेतृत्व छैन नेपाली काङ्ग्रेस पार्टी छैन पटक्कै अलबल गर्नु अलबल लिने आवश्यकता छैन अब ढिलो चाँडो नयाँ जनादेशबाट हामी सत्तामा जाने बाटो खोल्नुपर्छ।